नमस्कार तपाईहरू सबैलाई स्वागत छ स्वामित्व योजनामाथि कुरा गर्नेछौँ केन्द्रीय ग्रामीण विकास एवं पञ्चायती राज्य मन्त्री भारत सरकार श्री गिरिराज सिंहज्यूसँग स्वामित्व योजना के हो र यसलाई सुरु गर्नु पछाडि के उद्देश्य छ हेर्नुहोस् यो माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको एउटा भिजन हो र त्यो भिजन हो देशको लगभग जो साढे छ लाख सात लाख गाउँ छन् ती गाउँमा जो घरको घरौडी जसलाई भाषामा भन्छन् तिनको कागज उनीहरूसित हुँदैनन् उनीहरूसित टेक्निकल स्वामित्व अधिकार हुँदैन त्यसैले उहाँले एउटा स्वामित्व योजनाको दिशानिर्देशन दिनुभयो र त्यो स्वामित्व योजना आज देशमा एउटा नयाँ क्रान्ति लिएर आएको छ ग्रामीण जीवनमा एउटा नयाँ उत्साह ल्याइरहेको छ यो स्वामित्व केवल एउटा ड्रोनबाट घरहरूको मानचित्र होइन यो एक पक्का रजिस्टर्ड डिड हो जसको एक दुई सेन्टिमिटर अन्तर हुन्छ चित्रहरू खिच्नमा त्यसभन्दा पहिले राज्य सरकारले त्यसको चुनापट्टी लगाउँछ त्यहाँका मान्छेहरूबाट अनि साँधमा रहेका मान्छेहरूले त्यसमा आपत्ति गर्छन् र रा राज्य सरकारले त्यसको समाधान गर्छ र त्यसको डिम्ड रजिस्टर उनीहरूलाई म्याप म्यापसहित दिइन्छ यो स्वामित्व हो दुई हजार बीसमा चौबिस अप्रेलका दिन प्रधानमन्त्रीले यसको सुरुवात गर्नुभयो यस योजनाबाट ग्रामीणहरूको जीवनमा के परिवर्तन आएका छन् अनि भविष्यमा यस योजनाबाट के लाभ मिल्नेछ हेर्नुहोस् लाभ त लिनेवालामाथि निर्भर गर्दछ अब ब्याङ्कहरूलाई दिशानिर्देशन जस्तै सहरका घरहरूका कागजात हुन्छन् र उनीहरूले त्यसको अगेन्स्टमा ब्याङ्कबाट ऋण लिन्छन् कुनै काम गर्छन् तर गाउँका घरहरूको कुनै भ्यालु थिएन जब ड्रोनबाट यिनीहरूको चित्र लिइन्छ त्यसपछि चुनापट्टी लगाइन्छ फेरि राज्य सरकार र रा भारत सरकार दुबईका गाइडलाइन्स अनुसार मिलाएर उनीहरूलाई डिम्ड टेक्निकल रजिस्टर्ड सर्टिफिकेट दिइन्छ जब त्यो पाइन्छ त त्यसको उपयोग जीवनको नयाँ क्षेत्रमा गर्छन् चाहे ऋण लिनको क्षेत्रमा गर्छन् चाहे आफ्नो घरको सम्पत्तिमा गर्छन् ग्रामीणहरूसम्म योजना चाँडोभन्दा चाँडो पुगो यसको लागि के हुँदैछ यो भारत सरकार सर्वे अफ इन्डियासित मिलेर हामी यसको टेक्निकल उनी उनीहरूसित मिलेर साझा कार्यक्रम चलिरहेको छ उनीहरूले नै ड्रोनको व्यवस्था गर्छन् वहीँ कोरएस सिओआरएस जहाँ लगाउनु छ टेक्निकल त्यो लगाउँछन् विभाग पञ्चायती राजले भन्छ कि मलाई के चाहिन्छ चा। उनीहरूले त्यस ढङ्गले चाँडो चाँडो काम गर्छन् मेरो प्रेसर रहन्छ कि हेर्नुहोस् जति चाँडो जुन राज्यहरूसित मेरो एमओयू भएको छ त्यहाँ चाँडोभन्दा चाँडो काम गरियोस् अनि जो सिओआरएस छ त्यो गाउँको जीवनमा एउटा नयाँ सञ्चार ल्याओस् नयाँ सञ्चार के हुनेछ त्यसको एउटा टेक्नोलोजी हुनेछ एउटा एप हुनेछ मोबाइल जस्तै जो नाइन्टी नाइन पर्सेन्ट एकेसीका साथ जो तपाईँलाई अधिकार प्राप्त भएको छ त्यसले तपाईँ पछि आफ्नो घरलाई नाप्न सक्नुहुन्छ कुनै झन्झट हुने छैन यदि तपाईँलाई त्यो सिओआरएसद्वारा हामीले यो पनि आग्रह गरेका छौँ कि पञ्चायतका भवनहरूमा हामीलाई आवश्यकता परे त हामीलाई सूचना मिलोस् मौसमको त कैयौँ तकनिकी व्यवस्था हुनेछ जसबाट ग्रामीण जनतालाई खेतीबाडी आम जीवनमा एउटा नयाँ उत्साह सञ्चार हुनेछ आज गाउँमा के हुँदैछ गाउँमा मलाई स्वच्छताको लागि नाला चाहियो गाउँमा मलाई घरको पानी घरमा खेतको पानी खेतमा अनि गाउँको पानी गाउँमा घरको पानी घरमा होस् त सकपिट राख्नुपर्नेछ त यी सबैमा पनि जब जिपीडिपी बन्नेछ त त्यसको प्लानिङ एकदम सुनिश्चित हुनेछ कि कसको घर कहाँ छ कहाँ उनीहरूको सकपिट हुनेछ नालाको निकास कहाँ हुनेछ यदि इलेक्ट्रिफाइड गर्नु छ भने यसै त भइसकेको छ पुरा पोल कहाँ गाड्नु छ अनि सबैभन्दा ठुलो रिफ्लेक्सन छ कि आपसमा जो झै झगडा हुन्छ केस मुकद्दमा जो गाउँमा हुन्छन् परिवारमा हुन्छ यो मेरो यो मेरो त्यसको समाधान हुनेछ स्वामित्व प्रधानमन्त्रीको फ्ल्यागसिप प्रोग्राम हो अब मेरो विभागको मेरो घरको जब गर्नेछु त्यसको एक एकको जस्तो मोबाइल नम्बर हुन्छ त्यस्तै ती प्लटको आधार नम्बर मिल्नेछ अर्थात् एक व्यक्तिको त्यो एक व्यक्तिको एउटै हुनेछ कसैले यताउता गर्न सक्दैन यो स्वामित्वको तक्निकी प्रभाव पर्नेछन् जीवनमा पारदर्शिताको जीवनमा गाउँमा आपसमा झगडाको यो जीवनमा अन्य क्षेत्रमा नयाँ आयामको लागि अनि फेरि आगामी दिनहरूमा मोदीजीको नेतृत्वमा हाम्रो विभाग जमिनहरूलाई पनि ए सबै यस प्रकारले आधार नम्बर दिनेछ अर्थात् एकातिर घरहरूको डिम रेजिस्ट्रेसन हुनेछ त्यसमा भू आधार नम्बर हुनेछ अर्कोतर्फ हामी जमिनको दिनेछौँ यसको मतलब गाउँ र पञ्चायतमा प्रयास छ कि झगडा मुक्त गाउँ होस् पारदर्शी होस् ग्राम पञ्चायतहरूले स्वामित्व योजनालाई जनजनसम्म पुर्याउन कसरी आफ्नो भूमिका निर्वाह गर्दैछ मैले पहिले पनि तपाईँलाई भने कि राज्य सरकारका साथ एउटा एमओयू हुन्छ जब राज्य सरकारले हामीबाट हाम्रो मोडेललाई एक्सेप्ट गर्दछन् त सर्वे अफ इन्डियाले त्यहाँ आफ्नो काम सुरु गर्दछ अनि मेरो मोनिटरिङ रहन्छ कि एउटा ड्रोन कमसेकम दिनभरिमा चार पाँच गाउँहरूको पूरा गरोस् चित्रहरू खिचोस् यो मेरो प्रेसर रहन्छ र यसैबाट आज लगभग लाग्दछ दुई करोडको लगभगमा हामी पार्सललाई लिन सकेका छौँ डेढ लाखभन्दा माथि गाउँलाई हामी पुरा गरिसकेका छौँ हामी स्वामित्व योजनामाथि कुरा गरिरहेका थियौं केन्द्रीय ग्रामीण विकास एवं पञ्चायती राज मन्त्री भारत सरकार माननीय श्री गिरिराज सिंहज्यूसँग हामी उहाँप्रति आभार प्रकट गर्दछौँ र अब तपाईँबाट अनुमति चाहन्छौं जय हिन्द